नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। नमस्कार, म पुष्पा श्रीकार्की। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। कांग्रेसले प्रजातान्त्रिक लडाईमा शहीदलाई सम्मान दिन नसकेको एमाले अध्यक्ष ओलीको आरोप। राजनीतिक स्वार्थका लागि आफ्नै अग्रजको सम्मान गर्न नसकेको टिप्पणी। कांग्रेस नेत्री आरजू र आफूबीच कुनै सम्झौता नभएको माओवादी केन्द्रका अध्यक्ष दाहालको दाबी। तथ्यहीन र षड्यन्त्रमूलक प्रचारबाजीबाट सतर्क रहन आग्रह। दलाल पुँजीलाई पोषेर देशमा समाजवाद आउन नसक्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। नेपालको राजनीतिमा भ्रष्ट प्रवृत्ति देखा परेको धारणा। खाद्यान्न निर्यात सुचारू गर्न रुस र युक्रेन बीच सहमति। अन्य निर्यात सुचारू भएपछि विश्वभर बढ्दो भोकमरी र मूल्यवृद्धि कम हुने विश्वास। र स्विडेन युरोकप फुटबलको सेमिफाइनलमा प्रवेश। बेल्जियम 1-0 ले पराजित। सेमिफाइनलमा स्विडेन घरेलु टिम इङ्ल्यान्डसँग खेल्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आज नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 44औं स्मृति दिवस हो। यस अवसरमा नेकपा एमाले लगायत विभिन्न कम्युनिस्ट घटकहरूले विभिन्न कार्यक्रमको आयोजना गरी मनाउँदैछन्। यस अवसरमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अग्रजहरूले देखाएको बाटोबाट कहिले विचलित नहुने प्रण गर्दै नेपाली समाजलाई समृद्ध नेपाल, सुखी नेपाली बनाएर छोड्ने घोषणा गरेका छन्। एक रिपोर्ट। शनिबार कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 44औं स्मृति दिवसलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले नेपाली समाजलाई समृद्ध नेपाल, सुखी नेपाली बनाएर छोड्ने घोषणा गरेका छन्। उनले अहिले पनि देशको परिवर्तनकारी र बलियो शक्ति पुष्पलालले नै स्थापना गरेको पार्टी नेकपा एमाले रहेको दावी गरे। उनले पार्टी अध्यक्षको हैसियतमा आफू पुष्पलाल र अन्य अग्रजहरूले देखाएको बाटोबाट विचलित नहुने प्रण गरे। अध्यक्ष ओलीले देशको सबैभन्दा सचेत, संगठित, सबल, विस्तृत परिवर्तनकारी शक्ति नेकपा एमाले नै रहेकाले पार्टीलाई अझै सशक्त बनाएर लैजाने बताए। हामीले हाम्रा अग्रजहरूलाई सम्मान गरिरहँदा फराकिलोपनका साथ अगाडि बढ्नुपर्दछ। तर म सबै साथीहरूलाई पुष्पलालका विचारहरू, कामहरू, योगदानहरूको प्रेरणा लिएर हामी आज यस ठाउँमा आइपुगेका छौँ। पुष्पलालले सानो स्थितिमा गरेको सङ्गठन विभिन्न उतार चढाव हुँदै गङ्गालालको विरासत, गङ्गालालको प्रेरणा, प्रजा परिषदको बलिदान, प्रजा परिषदले देखाएको चेतनाको जे विस्तृत परिवर्तनकारी शक्ति र सबभन्दा सबल शक्तिको रूपमा, सबभन्दा बलियो शक्तिको रूपमा पुष्पलालले स्थापना गर्नुभएको यो कम्युनिस्ट पार्टी नेकपा एमाले आज यस ठाउँमा उभिएको छ, मजबुत शक्तिको ठाउँमा उभिएको छ। र यस पार्टीको अध्यक्षको हैसियतले म भन्न चाहन्छु, पुष्पलाल र अरू शहीदहरू, अरू अग्रजहरूले देखाएको बाटोबाट हामी अलिकति पनि दायाँ गर्ने छैनौँ। नेपाली समाजलाई समृद्ध नेपाल, सुखी नेपाली, सोभरेन नेपाल, स्वतन्त्र नेपाली, यस हैसियतमा समृद्ध नेपाल, सुखी नेपाली बनाएर छोड्ने फेरि आज सङ्कल्प दोहोऱ्याउँछु। एमाले अध्यक्ष ओलीले नेपाली कांग्रेसले प्रजातान्त्रिक लडाईँमा शहीद भएकाहरूलाई उचित सम्मान दिन नसकेको आरोप लगाए। भीमदत्त पन्त लगायतका शहीदलाई कहिल्यै आफ्नो शहीद नमानेको भन्दै उनले कांग्रेसलाई भीमदत्त पन्तको नाम लिँदा पनि सिरिङ्ग हुने बताए। अध्यक्ष ओलीले नेपाली कांग्रेसका तर्फबाट आन्दोलन गर्दा यज्ञबहादुर थापा, भीमनारायणहरूलाई फाँसीको सजाय सुनाइए पनि कांग्रेसले एउटा विज्ञप्ति पनि निकाल्न नसकेको दावी लगाए। उनले सत्ता स्वार्थ र राजनीतिक स्वार्थका लागि कांग्रेसले आफ्नै अङ्ग्रजहरूको सम्मान गर्न नसकेको आरोप लगाए। 2010 सालमा टाउको काटेर झुन्ड्याइएको
भीमदत्त पन्तको। त्यसकारण कङ्ग्रेसलाई भीमदत्त पन्तको नाम लिँदा सिरिङ्ग हुन्छ। यज्ञ बहादुर थापा, भीमनारायण श्रेष्ठहरू फाँसीको सजाय सुनाइएको थियो, कङ्ग्रेसले त्यो कुरा गरेन। म आज कसैको आलोचना गर्न चाहन्न, तर सत्ता स्वार्थका लागि, राजनीतिक स्वार्थका लागि यस्ता परिस्थितिहरू पनि देखिए जहाँ आफ्नै पार्टीका आदरणीय नेताहरूलाई विधिवत फैसला सुनाएर फाँसीको सजाय दिएर कसैलाई दुर्गानन्दलाई झुन्ड्याएर मारियो, क्याप्टन यज्ञबहादुर थापा, भीमनारायणहरूलाई गोली ठोकेर मारियो। त्यसको विरुद्ध एउटा वक्तव्यसम्म दिन सकेन, प्रतिक्रिया दिनसम्म सकेन नेपाली कङ्ग्रेसले। त्यो चाहिँ दुःख लाग्दो, शरम लाग्दो विषय हो। अध्यक्ष ओलीले गिरिजाप्रसाद कोइराला कम्युनिस्ट नेता मनमोहन अधिकारीबाट प्रेरित भएर कम्युनिस्ट कार्यकर्ताको रूपमा राजनीतिमा लागेको दावी गरे। 44औं स्मृति दिवसको अवसरमा अध्यक्ष ओलीले संस्थापक नेता पुष्पलाल श्रेष्ठको प्रतिमामा माल्यार्पण गरी पुष्पगुच्छ अर्पण समेत गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भारत भ्रमणमा कांग्रेसकी नेत्री आरजू राणा देउवा र आफूबीच भेटको विषयलाई षड्यन्त्र बनाएर प्रचार गरिएको बताएका छन्। आज जनकपुरमा कुराकानीका क्रममा उनले आगामी निर्वाचनपछि आरजूलाई प्रधानमन्त्री र राष्ट्रपतिमा शेरबहादुर देउवालाई बनाउने भन्ने कुरा कुनै गिरोहले गरेको आपराधिक हल्ला भएको दावी गरेका छन्। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भारत भ्रमणमा नेपाली कांग्रेसकी नेत्री आरजू राणा देउवा र आफूबीच भेटको विषयलाई षड्यन्त्र बनाएर प्रचार गरेको बताए। शनिबार जनकपुरमा सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा उनले आगामी निर्वाचनपछि आरजूलाई प्रधानमन्त्री र राष्ट्रपतिमा शेरबहादुर देउवालाई बनाउने भन्ने कुरा कुनै गिरोहले गरेको आपराधिक हल्ला भएको बताए। उनले सो कुरामा कुनै सत्यता नरहेको भन्दै यो हुन नसक्ने कुरालाई प्रचार गरिएको दावी गरे। अध्यक्ष दाहालले झुटो कुरालाई अन्तर्राष्ट्रिय स्तरमा समेत प्रचार गरिएको बताए। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नभेट्नुको कारण कसैलाई प्रधानमन्त्री र राष्ट्रपति बनाउने भन्ने विषयलाई लिएर नरहेको स्पष्ट पारे। उनले तथ्यहीन र षड्यन्त्रमूलक प्रचारबाजीबाट सबै सतर्क हुन आवश्यक रहेको पनि बताए। यसैबीच अध्यक्ष दाहालले तत्कालीन सत्ता गठबन्धन चुनावसम्म रहनेमा शङ्का नगर्न समेत आग्रह गरे। आरजू उपचारको क्रममा दिल्लीमा हुनुहुन्थ्यो। नेपाली राजदूत हाम्रो शङ्कर शर्माले मलाई ब्रेकफास्ट मिटिङ भनेर बिहान बोलाउनु भएको थियो दूतावासमा। त्यहीँ उहाँले आरजूलाई पनि बोलाउनु भएको र एकछिन हामी त्यही दूतावासमा ब्रेकफास्ट गर्ने बेला सँगै बसे हो। अरू केही कुरा अरू कसैसँग त्यो हुन सक्ने कुरा पनि थिएन। तर त्यो प्रचार भयो र त्यसलाई यति प्रचारमा लाने कोसिस गरिएको अन्तर्राष्ट्रिय स्तरमा शुद्ध लगिएछ। अध्यक्ष दाहालले नागरिकता समस्या समाधान गरेर जनताको समस्या समाधान गर्न पाएकोमा आफू निकै उत्साहित भएको बताए। उनले अहिले नेकपा समाजवादी केन्द्र वा वामपन्थी एकताको विषयमा समेत छलफल भइरहेको बताए। अध्यक्ष दाहालले चुनावी वामपन्थी मोर्चा बनाउने कुरामा चाँडै निष्कर्षमा पुग्ने पनि घोषणा गरे। गठबन्धनभित्र भएका सबै वामपन्थी पृष्ठभूमिका सबै समूहसँग हामीहरूको कुरा चलिरहेको छ। त्यसमा माधवजीहरूसँग, उपेन्द्रजीहरूसँग, बाबुरामजीसँग र अब वामदेवजी पनि त्यसमा अहिले मिसिनु भएको छ। र हामीले गठबन्धनभित्रका वामपन्थीहरूको बिचमा एउटा राम्रो समझदारी बनाउनुपर्छ र सकियो भने चुनावी खालको एउटा विशेष मोर्चा पनि हुनसक्छ। भोलि पार्टी एकताको लागि संयोजन समिति पनि हुनसक्छ भनेर हाम्रो छलफल चलिराखेको छ। अन्तिम निर्णय भइसकेको छैन। सम्भवतः केही दिनभित्र हामी एउटा निर्णयमा पुग्छौँ। अध्यक्ष दाहालले वामपन्थी एकता लगायतको विषयमा गठबन्धनभित्र रहेका दलहरूसँग समेत छलफल भइरहेको बताए। उनले दिल्लीमा नेपाली कांग्रेसकी नेत्री आरजू देउवा र आफू बीचमा कुनै पनि प्रकारको सम्झौता नभएको स्पष्ट पारे। केही षड्यन्त्रकारीहरूले यसलाई तन्काएर षड्यन्त्रपूर्ण तरिकाले उठाउन खोजेको बताउँदै यसमा कुनै पनि प्रकारको सत्यता नरहेको दावी गरे। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले दलाल पुँजीलाई पोपेर देशमा समाजवादी आउन नसक्ने दावी गर्नुभएको छ। उहाँले दलाल पुँजीलाई पोपेर
पोषेर र प्रोत्साहन दिएर देशको राष्ट्रिय पुँजीको प्रवर्धन हुने कुरा सम्भव नहुने बताउनुभयो। उहाँले राजनीतिमा विकृति, विसङ्गति, व्यक्तिवादी प्रवृत्ति देखा परेको बताउनुभयो। उहाँले देशको राजनीतिमा विकृति, विसङ्गति, व्यक्तिवादी प्रवृत्ति देखा परेको भन्दै यसलाई निमित्यान्न पारेर अघि बढ्न आवश्यक रहेको बताउनुभयो। अध्यक्ष नेपालको राजनीतिमा भ्रष्ट प्रवृत्ति देखा परेकोले बेलैमा सचेत हुनुपर्ने आवश्यकता रहेको बताउनुभयो। अध्यक्ष नेपालले पुष्पलालबाट दीक्षित भएर नै नयाँ पार्टी खोलेको बताउनुभयो। उहाँले आफूले इतिहासका पानाहरू निर्माण गरेको र इतिहासमा नयाँ कीर्तिमान कायम गरेको उल्लेख गर्नुभयो। तीन मार्गहरू घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी र सुरक्षालाई यस सन्दर्भमा मानिसहरूका यी विकृति र विसङ्गतिहरू समाजमा विद्यमान त्यसलाई समाप्त पार्ने कुरालाई सांस्कृतिक रूपमा देखा परेका अनेक खालका यी समस्याका पाटाहरूलाई हाम्रो सामाजिक सम्बन्धमा देखा परेका अनेक त्यस्ता अप्ठ्यारा चिजहरूलाई हामी ध्यानमा राखेर अगाडि बढ्नुपर्छ। अध्यक्ष नेपालले नेकपा एकीकृत समाजवादी पार्टीले देशमा छुट्टै पहिचान बनाइसकेको बताउँदै पार्टीको राजनीति देश र जनताका लागि मात्रै सीमित हुने बताउनुभयो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले आम उपभोक्ताहरूको अहित हुने खालका कुनै पनि गतिविधि हुन नदिन सम्बन्धित सबै पक्षलाई आग्रह गर्नुभएको छ। उहाँले संविधानमा उपभोक्ताको अधिकारबारे मौलिक हकमै व्यवस्था गरेको उल्लेख गर्दै उनीहरूको अहित हुने कुनै पनि काम हुन नदिन सम्बन्धित पक्षहरू सचेत हुनुपर्ने समेत बताउनु भएको छ। नेता सिंहले संविधानले व्यवस्था गरेको आम उपभोक्ताको अधिकारबारे जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्नेमा पनि जोड दिनुभयो। दिनुपर्ने ती अधिकारहरू के आएको छ त भन्ने कुरा पहिले इन्फर्मेसन चाहिँ राख्नु पर्दो रहेछ। अब इन्फर्मेसनै भएन भने त हामीले चाहिँ गाह्रो हुन्छ। चाहिँ हरेक कन्ज्युमर्सहरूलाई अलर्ट गराउने काममा चाहिँ उहाँहरूको चाहिँ सफलता मिलोस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। नेता सिंहले उपभोक्तालाई ठगिन नदिने गरी सूचना दिने व्यवस्था मिलाउने पनि बताउनु भएको छ। राष्ट्रिय एकता अभियानका अध्यक्ष विनय यादवले हिन्दू धर्म लोकतान्त्रिक धर्म भएको बताउनु भएको छ। आज काठमाडौँमा अभियानले आयोजना गरेको संघीय हिन्दू गणतन्त्रका लागि युवा सम्मेलन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष यादवले हिन्दू राष्ट्रले सबै धर्मलाई एकै ठाउँमा जोड्न सहयोग गर्ने बताउनु भएको छ। अध्यक्ष यादवले हिन्दू धर्म भनेको लोकतान्त्रिक धर्म भएको समेत दावी गर्नु भएको छ। यस्तै हिन्दू धर्मले कोही कसैलाई पनि विभेद नगर्ने बताउँदै उहाँले सनातन धर्म भनेकै सबैको साझा धर्म भएको पनि बताउनु भयो। धर्म भनेको व्यक्तिगत एउटा परिवारको रजाई गर्ने संस्कृति हैन मित्रगण। हिन्दू संस्कृति भनेको सनातन संस्कृति भनेको सनातन संस्कृतिको नाममा एउटा परिवारको रजाई गर्ने थलो हैन मित्रगण। कार्यक्रममा विभिन्न अभियन्ताहरूको उपस्थिति रहेको थियो। उनीहरूले नेपाललाई अविलम्ब संघीय हिन्दू गणतन्त्रात्मक मुलुक घोषणा गर्नुपर्ने आवाज उठाएका थिए। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामपछि 3 करोड लगानीमा निर्माण भएको पार्कप्रति गएन जनप्रतिनिधिको चासो, संरक्षणको अभाव, संरचना भत्किन थाले। पाल्पाको कालीगण्डकी करिडोर क्षेत्रमा हरियाली प्रवर्धन गरिँदै वनमारा फाँडेर 650 हेक्टर वन क्षेत्रमा खयरका बिरुवा रोपिँदै र खाद्यान्न निर्यात सुचारू गर्न रुस र युक्रेन बीच सहमति। अन्य निर्यात सुचारू भएपछि विश्वभर बढ्दो भोकमरी र मूल्यवृद्धि कम हुने विश्वास।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका नेता तथा सहमहामन्त्री किशोर सिंह राठौरले देश र जनताका लागि जिम्मेवार भएर काम गर्नुपर्ने बताएका छन्। बाँकेको नेपालगञ्जमा आयोजित नवनिर्वाचित जनप्रतिनिधिहरूको बधाई तथा सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै सहमहामन्त्री राठौरले निर्वाचित पार्टीको मात्रै नभएर देश र जनताका विषयमा जिम्मेवार भएर काम गर्नुपर्ने बताएका छन्। बाँकेबाट मधु पौडेलको रिपोर्ट। नेपाली कांग्रेसका नेता तथा सहमहामन्त्री किशोर सिंह राठौरले देश र जनताका लागि जिम्मेवार भएर काम गर्नुपर्ने बताएका छन्। बाँकेको नेपालगञ्जमा आयोजित नवनिर्वाचित जनप्रतिनिधिहरूको बधाई तथा सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै सहमहामन्त्री राठौरले निर्वाचित जनप्रतिनिधिहरूले पार्टीको मात्रै नभएर देश र जनताका विषयमा जिम्मेवार भएर काम गर्नुपर्ने बताए। शहीदहरूलाई सम्झँदै गर्दा बीपी कोइरालाले गरेको योगदानका बारेमा पनि सम्झाउनु पर्ने र नवनिर्वाचित जनप्रतिनिधिहरूले आफ्ना कमजोरीहरूलाई समाप्त गर्दै अगाडि बढ्नुपर्ने उनले बताए। शहीदलाई सम्झिसकेपछि नेताहरूलाई स्मरण गरिसकेपछि हामीले यो काम गर्ने कुरामा संगठन गर्ने कुरामा भएका कमी कमजोरीलाई सुधार गरेर अगाडि बढ्ने छौँ भन्ने कुराको प्रमाण गर्न जरुरी छ। त्यसैले नेपाली कांग्रेस बीपी कोइरालाले बनाएको पार्टी उहाँले जीवन भरि प्रतिकूल परिस्थितिमा राजनीति गर्नुभयो। अधिकांश समय जेल प्रवासमा बस्नुभयो र बीपी कोइरालालाई जेलमा क्यान्सर हो। उहाँ क्यान्सरको पीडित भएर 2039 सालमा हामी सबैलाई छोडेर जानुभयो। सहमहामन्त्री राठौरले कांग्रेस देशको जिम्मेवार पार्टी भएको हुँदा विगतदेखि वर्तमानसम्म देश र जनताका लागि जिम्मेवार भएर जानुपर्ने बताए। नवनिर्वाचित जनप्रतिनिधिहरूले ठूलो जिम्मेवारी पाएको भन्दै त्यसलाई पनि समीक्षा गर्दै अगाडि बढ्नुपर्ने उनले बताए। यो देशको जिम्मेवार पार्टी हो। यो देशको राजनीतिको मूल प्रभाव र नेपाली कांग्रेस अरू जस्तो पार्टी होइन। हामीले देशप्रति जनताप्रति सधैँ जिम्मेवार भएर हिजोका दिनमा पनि प्रस्तुत भएका छौँ र भोलिका दिनमा पनि जिम्मेवार भएर प्रस्तुत हुन जरुरी छ। र आज बधाई र सम्मान पाउँदै गर्दा निर्वाचित साथीहरूले पार्टीबाट अवसर पाएर चाहिँ निर्वाचित हुनुभएका पार्टीबाट टिकट पाएर निर्वाचित हुनुभएका साथीहरूले सम्मान र बधाई मात्र होइन, उहाँहरूले जुन जिम्मेवारी पाउनु भएको छ, पद भनेको जिम्मेवारी हो, दायित्व हो। त्यो जिम्मेवारी र दायित्व निर्वाह गर्न सकिन्छ कि सकिँदैन मैले सकिरहेको छैन। स्थानीय निर्वाचनमा कांग्रेसले युवाहरूलाई विशेष स्थान दिएको भए पनि युवाहरूको क्रियाकलापबाट आगामी नेतृत्व युवाको हातमा दिने कि नदिने भन्ने प्रश्न उठ्ने गरेको सहमहामन्त्री राठौरले बताए। उनले पार्टीले मूल्याङ्कन गरेर युवा वर्गलाई नेतृत्व दिएको अवस्थामा उनीहरू पनि खरो रूपमा उत्रिनुपर्ने बताए। युवा साथीहरूले थोरै मिहिनेत गरेर पनि अवसर पाउनु भएको छ। यो ठुलो तपाईँको जीवनमा यो ठुलो उपलब्धि हो, अवसर हो। अवसरको रूपमा तपाईँहरूले आफूलाई लिनुभयो भने तपाईँहरूले त्यसलाई चाहिँ कसरी मैले काम गर्दै गर्दाखेरि मैले पार्टीलाई कसरी मजबुत बनाउन सक्छु, मैले यो जिम्मेवारी पाउँदै गर्दा मैले पार्टीलाई कसरी मजबुत गर्न सक्छु भन्ने विषयमा समीक्षा गरेर तपाईँहरूले काम गर्नुभयो भने मलाई लाग्दछ तपाईँहरूलाई बनाएको नेपाली कांग्रेसले टिकट दिएको र चाहिँ। सहमहामन्त्री राठौरले पार्टीभित्र चरम अन्तर्घात भएकै कारण स्थानीय तहको निर्वाचनमा कतिपय स्थानीय तहमा कांग्रेसका नेता पराजित भएको बताए। त्यस्ता प्रवृत्ति विरुद्ध आगामी 4 वर्षपछि हुने कांग्रेसको महाधिवेशनमा ठिक गर्नुपर्ने भन्दै अहिले एक अर्कालाई सहयोग गर्नुपर्ने उनले बताए। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। बागमती प्रदेश सरकारले सार्वजनिक यातायातमा भाडा वृद्धि गरेको छ। प्रदेश सरकारले बढा सार्वजनिक सवारी साधनको भाडा दर राजपत्रमा समेत प्रकाशन भएको छ। यसरी सार्वजनिक यातायातमा पटक पटक हुने भाडा वृद्धिले आम सर्वसाधारण भने मारमा परेका छन्। अभिषेक सुनारको रिपोर्ट। बागमती प्रदेश सरकारले सार्वजनिक यातायातमा भाडा वृद्धि गरेको छ। प्रदेश सरकारले बढाएको सार्वजनिक सवारी साधनको भाडा दर राजपत्रमा समेत प्रकाशन भएको छ।
यसैबीच काठमाडौँ उपत्यकामा भाडा वृद्धिपछि 5 किलोमिटरसम्मको भाडा दर 20 रुपैयाँ नै कायम रहेको छ। यस्तै 10 किलोमिटरसम्मको भाडा 25 बाट बढेर 27 रुपैयाँ पुगेको छ भने 15 किलोमिटरसम्मको भाडा 30 बाट बढेर 32, 20 किलोमिटरसम्मको भाडा 33 बाट बढेर 35 र 20 किलोमिटरभन्दा माथिको भाडा 38 बाट 40 पुगेको छ। यसरी प्रदेश सरकारले सार्वजनिक यातायातमा बढाएको भाडा वृद्धिले सर्वसाधारण नागरिक भने मारमा परेका छन्। अध्ययनका लागि काठमाडौँ उपत्यकामा बस्ने विद्यार्थी तथा ज्याला मजदुरीका लागि सार्वजनिक सवारी मार्फत यात्रा गर्ने आम नागरिक र विभिन्न कामले सार्वजनिक सवारीमा यात्रा गर्ने यात्रुहरूलाई सरकारको पछिल्लो निर्णयले समस्या बल्झिएको उनीहरूको भनाइ छ। सामान्य एउटा चाहिँ मजदुर सम्बन्धी काम गर्ने मान्छे हामी आज भाडा बढ्यो। हिजो चाहिँ के गर्थ्यो भने हिजो पनि 10 रुपैयाँ के अरे 100% भाउ वृद्धि गर्ने घटाउँदाखेरि 5% घटाउने यही नै भइरहेको थियो। फेरि आज पनि भाडा बढ्यो भन्दाखेरि आज पनि केही बढ्यो भन्दाखेरि हामी कहिलेसम्म यो सहने त? जनताले सहने के त? यसैको लागि बनाएको सरकार हो त यो। हामीले यसैको लागि बढाउने मात्रै, घटाउने जनतालाई सुविधा पाउनु भन्दा बढाउने मात्रै को लागि बनाएको सरकार हो भने हामी के गर्ने त? अब यो त ज्यादती हो हैन। सर्वसाधारणलाई अब हरेक महिना जस्तो पेट्रोलको भाउ बढाएको छ, हरेक महिना जस्तो भइरहेछ। हामी जस्तो सर्वसाधारणलाई त्यो साह्रै गाह्रो मर्कै पर्छ। ट्याक्सीको भाउ बढ्छ, बसको भाउ बढ्छ हैन, के अरे फेयर बढ्छ। हामीलाई गाह्रै छ, सर्वसाधारणलाई त गाह्रै छ। यसरी सरकारले पटक पटक भाडा वृद्धि गर्दा यातायात व्यवसायीले पनि आफू खुसी भाडा लिने गरेको सर्वसाधारणको गुनासो छ। अध्ययनका लागि उपत्यकामा बस्ने विद्यार्थीहरूले भने आफूहरूसँग नियमित आम्दानीको स्रोत नभएकाले सार्वजनिक सवारीमा यात्रा गर्नु असहज हुँदै गएको बताएका छन्। हामी विद्यार्थी होइन, अनि हामी विद्यार्थी भएपछि यहाँ हामीलाई कलेज यताउति होइन कहीँ जाँदा धेरै यहाँ भाडाले, यो सार्वजनिक भाडाले कारण हामीलाई धेरै दुःख पुगेछ क्या। अनि हामी विद्यार्थीसँग त्यति पैसा हुँदैन, अनि धेरै यहाँ टाढा जाँदा होइन, अनि यो बसको कर यो भाडा बढाइदिँदा हामीलाई धेरै यसो दुःख पुगेछ होइन। यो भाडा वृद्धि भएर हामीलाई पनि धेरै असहज भएको छ। हिजो अस्ति अब विराटनगरबाट यहाँ पढ्न आउँदा पनि अब मिडल क्लास फ्यामिलीबाट भएर पनि हामीलाई यहाँ विराटनगरबाट आउँदा पनि जहाँ 1500 थियो यहाँ अहिले 1800 रुपियाँ तिर्नुपर्ने हुन्छ। भाडा वृद्धि भएर धेरै असहज भएको छ हामीलाई पनि। जनताको हितका लागि बनेको सरकारले जनताकै समस्या र अवस्थाको मूल्याङ्कन नगरी अस्वाभाविक रूपमा पटक पटक भाडा बढाउँदा सर्वसाधारण मारमा पर्ने गरेका छन्। बागमती प्रदेश अन्तर्गत उपत्यका बाहिरका क्षेत्रमा भने यस अघिको भाडामा 8.39% भाडा बढेको श्रम रोजगार तथा यातायात मन्त्रालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठको साथ अभिषेक सुनार, काठमाडौँ। बागमती प्रदेश सरकारले सार्वजनिक सवारीको भाडामा वृद्धि गरेको छ। यसरी सार्वजनिक यातायातको भाडामा हुने गरेको वृद्धिले सर्वसाधारण नागरिक मारमा परेका छन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, सार्वजनिक सवारीमा भएको पटक पटकको भाडा वृद्धिलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। जनतालाई धेरै भार परिरहेको छ। स्टुडेन्टहरूलाई चाहिँ अब पढ्न लेख्नदेखि हरेक कुरामा उनीहरूलाई धेरै गाह्रो भइरहेको छ। अब मजदुरीको ज्याला चाहिँ 3 वर्ष अगाडि पनि 500 थियो भने चाहिँ अहिले नै 500 छ। हरेक कुरामा अब वृद्धि होला भन्दाखेरि सबै सामानहरूमा चाहिँ वृद्धि भइरहेको छ। मजदुरीको चाहिँ ज्याला कम भइरहेको छ। अहिले चाहिँ हामी सर्वसाधारण यो जनताहरूले चाहिँ धेरैभन्दा धेरै दुःख भइरहेछ। अब भाडा पनि धेरै महँगो भइरहेछ। अब यो चाहिँ अब सरकारले हेर्नुपर्ने चासो हो। अब अहिले अब हरेक अब मजदुर गर्नेहरूलाई नै दुःखै छ। अब धेरै किसिमको दुःखहरू परिरहेछ। यो भाडा अनि के अरे गरिबलाई कस्तो भइरहेछ, अनि नेपाल सरकारले के हेरिरहेछ, अनि कति दुःख पसिना बगाइरहेछ, अनि एक छाक भात खानलाई पनि कति गाह्रो भइरहेछ मान्छेलाई। अलिकति अनि स्कुल स्टुडेन्टहरूलाई पनि न्यून गर्नु पर्यो। यो चाहिँ सरकारले चाहिँ नेपाली जनतामाथि गरेको एउटा चाहिँ नराम्रो कुरा हो होइन। यो भाडालाई चाहिँ तत्काल फिर्ता लिनुपर्छ। किन भन्दाखेरि नेपाली जनता अहिले ठुलो मारमा परिरहेका छन्। खालि वृद्धि भइरहेको छ होइन। पछिल्लो समय अन्तर्राष्ट्रिय स्तरमा कच्चा पदार्थको मूल्य घटे पनि नेपालमा त्यो किसिमको नघटेर चाहिँ मूल्य बढिरहेको छ। यसले गर्दाखेरि सरकारलाई हेर्ने जनताप्रति एउटा दृष्टिकोण समेत नराम्रो भइरहेको छ। सबैजना अब काठमाडौँमा सब अब भएकोहरूसँग त अब हुँदैन नि त। कोहीसँगहरू
हुन्छ। यो भाडा चाहिँ अब विद्यार्थीहरूलाई चाहिँ होइन अलिक गाह्रो भइरहेछ, वर्तमान भाडा वृद्धि भइरहेको छ। काम गरी खाने मान्छेलाई पनि भाडा महँगो कारण चाहिँ गाडी नभएर हिँडेर जानुपर्ने अवस्था देखिरहेछ। त्यो चाहिँ भाडा चाहिँ न्यूनीकरण गर्नु पऱ्यो, घटाउनु पऱ्यो। सङ्घीय सरकारको करिब 3 करोड लगानीमा निर्माण भएको धनगढीको कनरी पार्क अलपत्र अवस्थामा छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 15 मा कनरी पार्क निर्माण सम्पन्न भई उद्घाटन भएको करिब 2 वर्ष पुग्नै लाग्दा पनि पार्क सञ्चालनबारे कुनै पहल भएको छैन। अझै पार्कभित्र बनाइएका संरचना टुटफुट भई कामै नलाग्ने अवस्थामा पुगेका छन्। पार्क सञ्चालन अघि नै संरचना टुटफुट भए पनि उपमहानगरले संरक्षणमा चासो नदिँदा भएका अन्य संरचना समेत भत्किन थालेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। 2077 साल कार्तिक 2 गते कैलाली स्थित तत्कालीन धनगढी उपमहानगरपालिकाका प्रमुख निरिप बहादुर वड र उपप्रमुख सुशीला मिश्र भट्टले उपमहानगरपालिका 15 मा निर्माण गरेको कनरी पार्कको उद्घाटन गरेका थिए। उद्घाटन गर्दै तत्कालीन नगर प्रमुख वडले कनरी पार्क सबैका लागि खुल्ला भएको भन्दै यसलाई गुरु योजना अनुसार थप व्यवस्थित बनाउँदै लैजाने बताएका थिए। सङ्घीय सरकारको शहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यान्वयन इकाइले सघन शहरी विकास कार्यक्रम अन्तर्गत कनरी पार्क निर्माण गरेको थियो। 2 करोड 74 लाख रुपैयाँमा पार्क निर्माणका लागि देवसिंह एलबीजेबीसँग 2074 असार 30 गते सम्झौता गरे अनुसार 3 वर्ष अगाडि नै निर्माण सकिएको थियो। तर निर्माण कम्पनीले पार्क हस्तान्तरण गर्नु पूर्व नै पार्कभित्रका संरचना भत्किएको भए पनि उपमहानगरले उद्घाटन गर्दै अल्पत्र अवस्थामा छाडेको पाइएको छ। त्यस यता पार्कको कुनै संरचना नहुँदा पर्यटकहरू समेत यहाँ जान छाडेका छन्। महिनाको म त्यो भन्नु आउँदा कहिले आउँछन् कहिले यसो यहाँ यो जङ्गलमा के हेर्ने भनेर गेटैबाट फर्कन्छन् सर। अब यो हाम्रो सुरक्षा भएनन्। अब के गर्ने, मैले वारिकन हुँदैन आयोजकको टिकट काटेर म नगरपालिकामा पठाइदिन्छु सर। अरू म त्यही 2-4 जना कहिले 10 जना यति हुन्, ज्यादा आउँदैनन् कि दैनिक त्यही हो। दैनिकले नै कसै दिन त सुन्न सर, 4-5 दिन त सुन्नै हुन्छ। शनिबार दिन त्यो अब केटाहरू छुट्टी हुने हो नि सर, त्यही दिन आउँदा हुन्छ। 12 बिघा क्षेत्रफलमा रहेको पार्क अलपत्र परेपछि सरकारको करिब 3 करोड बजेट बालुवामा पानी हाले चाहिँ भएको छ। पार्क निर्माण पश्चात आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्दै उपमहानगरपालिकाको आम्दानी बढ्ने अपेक्षा गरिए पनि पार्कको आम्दानीले भने चौकीदारको पारिश्रमिक पनि पुग्ने देखिएको छैन। एकातर्फ निर्माण कम्पनीले कमसल सामग्री प्रयोग गरेका कारण संरचना भत्किएका छन् भने अर्कोतर्फ उपमहानगरले संरक्षण नगर्दा बनेका पार्क पनि अलपत्र रहेको छ। यसरी पार्क अलपत्र भएपछि राज्यको सम्पत्ति सकिनु बाहेक कुनै उपलब्धि नभएको स्थानीयले बताएका छन्। यसमा त अब अहिले धेरै काम छ हजुरको, यहाँ पानीको धेरै आफत छ। यहाँ त पानी नभएर यो जम्मै फुल सुकेका छन्, आउँछन् बाहिरबाट आउनेहरू पनि पानीको बिना त यहाँ एउटा धारा छ त्यहाँबाट त्यो पम्प लाग्छ उता त्यहाँसम्म पानी खाने समस्या छ। सबभन्दा पानीको समस्या हो यहाँ। अहिले त व्यवस्थित त यो टुटफुट सबै भइसकेको छ। राम्रो पहिला थियो, अहिले खराब पुरा भइसकेको छ। यो स्विमिङ पुल भन्छ नि त, यो स्विमिङ पुललाई यो रुखको जराले पुरा खालिदिएको छ। यसको के काम लागेको छ? केही काम लागेको छैन। अझै यो झारी पुरा सफाइ गरिदियो भने अलि राम्रो हुन्थ्यो त। पुरा यताउता फुल रोपेर बगैँचा बनाएर अनि यता झाडी सफाइ गरेर गऱ्यो भने अलि राम्रो हुन्थ्यो। यति बेला धनगढी उपमहानगरपालिकामा नयाँ जनप्रतिनिधि आएसँगै उपप्रमुख कन्दकला राणाले पार्कको स्थलगत अवलोकन गरेकी छन्। काम नलाग्ने अवस्थामा पुगेका स्विमिङ पुल लगायतका संरचना तथा पार्कको अवस्थाबारे उनले जानकारी लिएकी छन्। त्यससँगै उपप्रमुख राणाले पार्कको संरक्षण र भत्किएका संरचनाबारे कार्यपालिकामा जानकारी गराएर पुनर्निर्माणको प्रक्रिया अगाडि बढाउने बताइन्। अबको यो जुन समस्या छ, मैले यहाँको स्थानीयहरूसँग सरसल्लाह गरेँ कि तपाईँहरू यहाँको बुद्धिजीवीहरू र यो सञ्चालन गर्नको लागि के गर्नुपर्छ, तपाईँहरू सरसल्लाह गरेर धनगढी महानगरपालिकामा आउनुहोस्, हामी पनि सरसल्लाह गरौँ र बसेर छलफल गरेर यो उद्यानलाई पार्कलाई अगाडि बढाउँछौँ भन्ने मैले जानकारी दिएको छु। करिब 3 करोड रुपैयाँ राज्यको लगानी गरी निर्माण भएको कनरी पार्क भत्किएकी अवस्थामा उद्घाटन गर्ने तत्कालीन जनप्रतिनिधिले कसरी यस अवस्थाकी पार्क उद्घाटन गरे भन्ने प्रश्न उठेको छ। त्यससँगै यसपछिका जनप्रतिनिधिले पनि पार्कका चौकीदारलाई पारिश्रमिक दिइरहने तर
पार्कको अवस्थाबारे जानकारी नै नलिनुले उनीहरूप्रति जनउत्तरदायी कम भएको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। वन संरक्षणको काममा सरकार मात्रै लागेर हुँदैन, जनताको पनि साथ चाहिन्छ। तर यसबाट स्थानीय जनताले समृद्धिको स्वाद पनि चाख्न पाउनुपर्छ। वन जोगाउनका लागि पर्ने स्थानीय जनतालाई नै समृद्ध बनाउन सकिएन भने त्यो वन कुनै पनि हालतमा हराभरा हुन सक्दैन। त्यसैले जसले जोगाउँछ ऊ आफै पनि जोगिने वातावरण सिर्जना हुन जरुरी हुन्छ। पाल्पाको रामपुरमा अहिले यस्तै काम भइरहेको छ। त्यहाँका स्थानीय जनतालाई समृद्धिको स्वाद चखाउने गरी वनमारा फाडेर खैरका बिरुवा रोपिँदैछ। पाल्पाबाट किरण कौशलको रिपोर्ट। डिभिजन वन कार्यालय पाल्पाले वनमारा र झाडीले ढाकेको वन क्षेत्रलाई सरसफाई गरी खैर रोपण अभियान थालेको छ। रामपुर नगरपालिका भित्रका 3वटा सामुदायिक वनमा वनमाराले नष्ट बनाएको खैरको जंगललाई पुनः खैरमय बनाउने अभियान थालेको हो। कालीगण्डकी नदी किनार क्षेत्रमा खैर उत्पादनको सम्भावना भएकोले सामुदायिक वनले खैर रोपणमा अग्रसरता देखाएको हो। कालीगण्डकी करिडोर क्षेत्रमा हरियाली प्रवर्धन गर्दै वनमाराले खाएको क्षेत्रमा पुनः खैर स्थापित गर्न खोजिएको डिभिजन वन कार्यालयका प्रमुख दीपक ग्यावालीले बताए। यो वनमारालाई निकालेर जरैदेखि चाहिँ उखालेर अनि यसलाई चाहिँ पुनः वन स्थापना भन्छ भने फरेस्ट रिस्टोरेसन भन्छ। पुरानो पहिलेको वनलाई फेरि वन बनाउने काम चाहिँ यहाँ खैरको जङ्गललाई चाहिँ खैरकै रूपमा चाहिँ स्थापित गर्ने गरी चाहिँ यो प्रयास भइरहेको। कतिपय ठाउँमा चाहिँ हामीले वनमारालाई रोक्नको लागि पनि फेरि यो वृक्षारोपणको साथसाथै चाहिँ हामीले खैरको बिउ पनि छरेर चाहिँ यसलाई कालान्तरमा चाहिँ वनको रूपमा विकास गर्ने। फेरि खैर हुने ठाउँमा जुन ठाउँमा जे वनस्पति हुन्छ त्यही ठाउँमा त्यो हुने हो। खैर हुने एरिया भएको हुनाले खैरको जङ्गल स्थापना गर्ने र यसरी यो कालीगण्डकी कोरिडोर जुन छ यसलाई ग्रिन बेल्टको रूपमा पनि विकास गर्ने। रामपुर नगरपालिका भित्रका 3वटा सामुदायिक वनको झण्डै 6.5 हेक्टरमा खैर रोपण थालिएको छ। खेर गएको वनबाट खैर उत्पादन हुने देखिएकाले भविष्यमा आम्दानी लिन सकिने प्रचुर सम्भावना रहेको छ। वनमाराले वन खाएर गाई बाख्रालाई घाँस समेत अभाव भएको वन क्षेत्रलाई सफा गरेर 4800 खैरका बिरुवा रोपिएको सामुदायिक वन उपभोक्ता समितिले जानकारी दिएको छ। हाम्रो यो वनमाराले झाडी बनाएर मिचेर यहाँ केही खेती पनि नहुने अथवा गाई बाख्रा चराएर घाँस पनि नआउने ठाउँमा त्यो सबै फाँडफुँड गरेर हामीले चाहिँ अहिले खैरको बिरुवा लाउनु खोजिएको छ। यो खैरको बिरुवा भनेको लगभग 4800 3 हेक्टरमा 1600 दरले 4800 लगाउनु भनिएको छ। र यो जिल्ला वन कार्यालय र रामपुर वन कार्यालयले सहयोगमा उपभोक्ताले यो लगाउनु खोजिरहेको छ। वन कार्यालयले खैर रोपण सहित रामपुर क्षेत्रका बाक्लो भएको साल वन काटछाट गर्न थालेको छ। डिभिजन वन कार्यालयसँगको सहकार्यमा सामुदायिक वन उपभोक्ता समिति पाल्पाले गर्न लागेको यस कार्यले वन संरक्षणमा लागि परेका समुदायलाई समृद्ध बनाउने निश्चित छ। वनबाट समुदायलाई आम्दानी र लाभ दिलाउने काम गर्नु अहिलेको आवश्यकता पनि हो। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट। जिल्ला प्रहरी कार्यालय पर्साले आज लागु औषध सहित 1 जनालाई पक्राउ गरेको छ। सीमावर्ती भारतीय सहर रक्सौलबाट भारतीय नम्बरको गाडीमा लुकाई छिपाई भित्राइएको करिब 3000 बढी लागु औषध टीटी इन्जेक्सन सहित वीरगञ्ज महानगरपालिका 10 का अनिल कुमारलाई पक्राउ गरेको हो। प्रहरीले उनको साथबाट टीटी इन्जेक्सन फेनारगन 886 एम्पुल, डाइजोमा 1155 एम्पुल र नोर्फिन 978 एम्पुल गरी 3011 एम्पुल र 1785 पिस नाइट्रोभेट ट्याब्लेट बरामद गरेको प्रहरी उपरीक्षक रमेश कुमार बस्नेतले बताउनुभयो। प्रहरी निरीक्षक प्रज्वल थपलियाको नेतृत्वमा रहेको प्रहरी टोलीले विशेष सूचनाको आधारमा लागु औषध सहित कुमारलाई पक्राउ गरेको हो। पक्राउ परेका अनिलले भारतीय BR 07Y8201 नम्बरको सुजुकी मारुति अटो कारको बीच सिट पछाडि बनाइएको फल्स बटममा लुकाई भित्राइएको लागु औषध बरामद गरेको प्रहरीले जनाएको छ। र त्यो गाडी र गाडीमा चालक र यो बिक्री वितरणमा संलग्न मान्छे एकजना अनिल कुमार नामको मान्छे सहित यो परिणामको 3019 एम्पुल चाहिँ लागु औषध छ। यसमा फेनारगन, डाइजोपाम र नोर्फिन गरिकन
3019 छ भने नाइट्रो भेट चाहिँ 1785 पिस। यो गाडीको सिटको फल्स बनाई, सिट मुनि फल्स बनाई चाहिँ यो लुकाई छिपाई लिएर आइरहेको अवस्थामा चाहिँ पक्राउ गरिएको। पक्राउ परेका अनिललाई लागू औषध सम्बन्धी कसुरमा म्याद थप गरी आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाइएको प्रहरी उपरीक्षक बस्नेतले बताउनुभयो। विगत केही महिनादेखि लागू औषध तस्करहरूले वीरगञ्जलाई ओसार पसारको मुख्य हबको रूपमा प्रयोग गर्ने प्रयास गरेपछि पर्सा प्रहरीले त्यसलाई निरुत्साहित गर्न चेक जाँचलाई कडाई गरेको छ। भारतको विभिन्न शहरबाट भित्राइएको लागू औषध वीरगञ्जको बाटो हुँदै नेपालको विभिन्न शहरमा पुर्याउने गरिन्छ भने मकवानपुर तथा चितवनबाट भित्राइएको लागू औषध गाँजा समेत वीरगञ्जको बाटो प्रयोग गरी भारतको विभिन्न शहरमा पुर्याउने गरिएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि खाद्यान्न निर्यात सुचारू गर्न रुस र युक्रेन बीच सहमति। अन्न निर्यात सुचारू भएपछि विश्वभर बढ्दो भोकमरी र मूल्य वृद्धि कम हुने विश्वास। र स्विडेन युरोकप फुटबलको सेमिफाइनलमा प्रवेश, बेल्जियम 1-0 ले पराजित। सेमिफाइनलमा स्विडेन घरेलु टिम इङ्ल्यान्डसँग खेल्ने। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कांग्रेसले प्रजातान्त्रिक लडाईँमा शहीदलाई सम्मान दिन नसकेको एमाले अध्यक्ष ओलीको आरोप। राजनैतिक स्वार्थका लागि आफ्नै अग्रजको सम्मान गर्न नसकेको टिप्पणी। कांग्रेस नेत्री आरजू र आफूबीच कुनै सम्झौता नभएको माओवादी केन्द्रका अध्यक्ष दाहालको दावी। तथ्यहीन र षड्यन्त्रमूलक प्रचारबाजीबाट सतर्क रहन आग्रह। दलाल पुँजीलाई पोषेर देशमा समाजवाद आउन नसक्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। नेपालको राजनीतिमा भ्रष्ट प्रवृत्ति देखा परेको धारणा। खाद्यान्न निर्यात सुचारू गर्न रुस र युक्रेन बीच सहमति। अन्न निर्यात सुचारू भएपछि विश्वभर बढ्दो भोकमरी र मूल्य वृद्धि कम हुने विश्वास। र स्विडेन युरोकप फुटबलको सेमिफाइनलमा प्रवेश, बेल्जियम 1-0 ले पराजित। सेमिफाइनलमा स्विडेन घरेलु टिम इङ्ल्यान्डसँग खेल्ने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।